अलि बढी विशेष रूपमा हामीले काठीखोला चार तंग्रामलाई नै हेरिरहेका छौँ। ई नेपाल खबर। नमस्ते, म सत्यन कुमार सिंह र तपाईँ यतिखेर ई नेपाल खबर .com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला। ई नेपाल खबर। यो ठाउँ हो बागलुङ जिल्लाको काँटेखोला गाउँपालिका वार्ड नम्बर 4 तंग्राम। यहाँ उत्पादन भएको अलैँची बाहिर प्रशोधनका लागि पठाउने तयारी भइरहेको छ र म भर्खरै यो ठाउँमा आएको छु। आमदामी हुन थालेपछि यहाँका केही अगुवा कृषकहरू भने खुसी छन्। अलैँची त भयो होला दस हेक्टरको एक तिहाई नै लगाएको छ। लगाउनु भएको छ कति वर्ष भयो त्यो लगाउनु? अहिले लगाएको मैले भयो अहिले 15 पुग्छ। 15 वर्ष। वार्षिक रूपमा चाहिँ कति जति उत्पादन हुन्छ त्यहाँबाट चाहिँ? वार्षिक रूपमा हुन्छ मेरो मात्रै हुन्छ 6-7 8 लाखसम्मको चाहिँ व्यापार गर्छ। ए 8 लाख जति गर्नुहुन्छ। अहिले कतिको छ अहिले यो यहाँ चाहिँ तपाईँले ठिक्का पार्नु भएको छ यहाँ अब यो बिक्री गर्नको लागि? यो बिक्री चाहिँ कहाँ हुन्छ? यो बिक्री हामीले यो सङ्कलन गरेर अहिले मैले यहाँ अलिक यहाँ मेरो बावजुद अलिक कम भएको कारणले अहिले मैले अर्को ठाउँमा सङ्कलन गरेर कुन ठाउँमा लानुहुन्छ? सङ्कलन बागलुङ मालिकमा लानुहुन्छ। त्यहाँबाट चाहिँ व्यापार फेरि टन पुऱ्याएर लग्छ। यसलाई चाहिँ अहिले तत्काल यो त अहिले ऊ पनि छ होला यो आलु पनि छ यसलाई काँचो छ यसलाई चाहिँ सुकाउनु पर्छ होला? सुकाउनु पर्छ। सुकेर जोखेर बिक्री गर्नुहुन्छ वा यो काँचैमा बिक्री गर्दा चाहिँ कति हुन्छ? सुकाएर बिक्री गर्ने अहिले यसलाई प्रशोधन गर्न लग्ने। प्रशोधन गर्नुभयो भने चाहिँ कति हुन्छ एक केजीको चाहिँ? एक केजीको मूल्य समथिङ सालाखाला 8-1000 एक केजीको भनेपछि राम्रै कमाइ हुँदो रहेछ। तपाईँको जस्तै कि तपाईँ आफैको व्यक्तिगत जग्गा बाहेक अरू चाहिँ को कोले लाउनु भएको छ? यो धेरै जस्तो व्यक्तिगतकै छन्, कसैको सामुदायिक छ, कसैको चाहिँ लिस्टमा छ। टोटल कति जति होला सबै व्यक्तिगत सबै यहाँ यो काँटेखोलाको 4 नम्बर वार्डको टोटल? 4 नम्बर वार्डको समथिङ 30 क्विन्टल सालाखालामा अहिले आउँछ। अहिले उत्पादन हुन्छ काँचोमा 30 क्विन्टल? 30 क्विन्टल सबभन्दा मूल्य अब सबैभन्दा धेरै गर्ने मेरै हो। जस्तै कि तपाईँ अब स्थानीय निकाय पनि छ यहाँ काठेखोला गाउँपालिका, तपाईँ जस्ता कृषकहरूको लागि चाहिँ राहत अनुदान के दिएको छ त्यो अलैँची खेती गर्ने कृषकहरूलाई? गरे अनुसारको पाइएको छ अहिलेसम्म 3 चोटि भयो। तर यो अहिले यो काठेखोला गाउँभरि अब यो सम्पूर्ण कृषकलाई बाँडेको छ। भनेपछि यही अलैँची खेतीको अलावा के गर्नु? मात्रालाई अलैँची खेतीको पक्के क्षेत्र छ। पकेट क्षेत्र सबभन्दा मेरै मात्रै भयो, अरू बाँकी चाहिँ अन्य कृषक साना मदौलालाई अहिले धेरै प्रसन्न गरेर दिएको छ। यो अलैँची खेती गर्दा चाहिँ केही समस्याहरू हुन्छ होला रोगहरू त्यसको चाहिँ निदान गर्ने के समस्याहरू चाहिँ हुँदो रहेछ यो बनाउँदा चाहिँ यो उत्पादन गर्ने बेलामा अलैँचीको तपाईँले के त्यस्तो समस्या केही भयो यो उत्पादन गर्दा? यसको लागि खासै त्यस्तो ऊ छैन रोगको लागि, यसलाई सबभन्दा यसलाई म्यानेजमेन्ट भनेको गोरमेललाई म्यानेजमेन्ट गोरमेलदेखि लिएर काठछाटलाई म्यानेजमेन्ट लगायत यहाँको सम्पूर्ण हाम्रो काठेखोला यो 4 नम्बर वार्डको बाहेक यो काठेखोलाकैलाई सुन्दर्य त अब यो हाम्रो पकेट र हाम्रो यो ठाउँ पनि राम्रो भएको कारणले यसमा बहुत चाहिँ यसलाई अझै बनाइदिए हुन्छ भन्ने कुरा थियो क्या, तर यहाँ गरेको देखिएको छैन। यो चाहिँ स्थानीय रूपमा चाहिँ उत्पादन यो समृद्धिको सपना छ, यसका लागि चाहिँ यहाँको स्थानीय कृषि उत्पादनलाई चाहिँ बढावा दिनुपर्छ भन्ने सरकारको नीति छ र स्थानीय निकाय काठेखोला गाउँपालिकाले पनि यसलाई चाहिँ छुट्टै खालको पकेट एरियाको रूपमा चाहिँ विकास गर्दै यहाँबाट वर्षेनी ठुलो मात्रामा अलैँचीको बाहिर यसको निर्यात गरिरहेको कुरा हामीले थाहा पाएन। अहिले चाहिँ यहाँ यसरी बाहिर पठाउनका लागि प्याक गर्ने कार्य क्रियाकलाप भइराखेको छ र यो चाहिँ बागलुङ काँठेकोला चारको तङ्ग्रामको यो कफी काफलगोट भन्ने ठाउँ रहेछ र यहाँ चाहिँ अहिले यो यसरी यहाँ थुप्रो पारिएको छ र यहाँबाट एक ठाउँमा सङ्कलन गर्नको अर्को ठाउँ प्रशोधन गर्नको लागि पठाउँछ, त्यहाँबाट अन्य ठाउँमा बिक्री गरिदो रहेछ। नाम भन्नु न? थापा हो।
4 नम्बर वाटी हुनुहुन्छ कति चाहिँ तेल आउनु भएको छ तपाईले मेरो अहिले चाहिँ पहिला चाहिँ 3000 रुपैयाँ लगाएको थिएँ हजुर अहिले चाहिँ अहिले 3000 को अहिले चाहिँ 1.5 जति आयो खाँचो हजुर अनि चाहिँ अब चाहिँ लगाएको अहिले अहिले 3000 बिना लगाएको छु अब चाहिँ अहिलेको चाहिँ 3 वर्षमा चाहिँ आउँदानी देला भनिरहेको सुरुमा चाहिँ अहिले सम्म जस्तै कि सुरुको वर्ष चाहिँ कति कमाउनु भएको थियो तपाईले सुरुको वर्षमा त अहिले त बल्ल अहिले सुरु हो मैले चाहिँ पहिला चाहिँ हामीले त्यही डिजाल सभाबाट हामी चाहिँ खेतीको टाकिनीको लागि चाहिँ लगाएको हो हजुर र बल्ल अहिले चाहिँ सुरु भएको हो र अलिकति आएको थियो हो चाहिँ यसो कि सबै कुराले खानु रहेछ कि त्यो यता बा उले पनि मुसाले पनि खानु त्यहाँ उले पनि खाने विद्यार्थीहरूले पनि खायो त्यही भएर अहिले 1.5 क्विन्टल भनेपछि त्यो सुक्दा चाहिँ कति होला 1.5 क्विन्टल 1.5 क्विन्टल सुक्दाखेरि त्यही हो अब चाहिँ 1.5 को चाहिँ त्यही हो 1 क्विन्टल हुन्छ 1 क्विन्टल ए अरू केही खालको समस्या अझै तपाईँले थप गर्ने यसलाई केही छ त्यस्तो अझै पनि थप गर्ने ऊ सङ्कलन छ आइसलतिर भनेपछि अब यसले चाहिँ केही राम्रो गर्छ भन्ने लागेको छ एकदम यसले एकदम राम्रो गर्नु रहेछ मलाई चाहिँ अनुभव अहिले थोरबाट अहिले चाहिँ गरेको हो अहिले चाहिँ एकदम अनुभव सबसे भन्दा पनि यसमा चाहिँ राम्रो हुन्छ भनेपछि यहीँ लोकलमा चाहिँ बिक्री गर्ने चाहिँ छैन त्यस्तो माल लोकलमा पनि अझै भइरहेको छैन हामीले चाहिँ यहीँ बिहिबार सहलाई दिन्छ हजुर अनि चाहिँ भर्खर चाहिँ अब हामीहरूको चाहिँ त्यति चाहिँ भर्खर भर्खर हेरेर सुरु अब चाहिँ अझको चाहिँ 1-2 वर्षपछि पछि होला अब काठेखोला गाउँपालिकाले एक वार्ड एक कृषि उत्पादनको नीति अगाडि सारेको कार्यपालिका सदस्य विकास सङ्घको भनाइ हामीले काठेखोला गाउँपालिका मार्फत हामीले काठेखोला गाउँपालिका वार्ड नम्बर 7 तङ्ग्राममा जुन एउटा अलैँची खेती विस्तारको कार्यक्रमलाई एकदमै प्रभावकारी ढङ्गले यहाँका कृषकहरूलाई यहाँका अलैँची कृषकहरूलाई हामीले एकदमै उत्साहित गर्ने कामहरू प्रोत्साहन गर्ने कामहरू हामी नियमित रूपमा हामी गरिरहेका छौँ कृषकहरूको एउटा उहाँहरूको एउटा क्षमतालाई उहाँहरूको सिपलाई उहाँहरूको ज्ञानलाई र उहाँहरूलाई प्रत्यक्ष उत्पादनसँग जोडिने हिसाबले त्यसो त हामीले काठेखोला गाउँपालिकामा हरेक वार्डहरूलाई एक वार्ड एक पहिचानको रूपमा पनि हामीले लिएका छौँ त्यो हिसाबले गर्दा हामीले कृषि क्षेत्रलाई अत्यन्तै एउटा चासोका साथ हामीले अगाडि बढाइरहेका छौँ भने हामी तङ्ग्राममा पनि हामीले जुन अलैँची खेती जुन विस्तार भइरहेको छ करिब आजभन्दा 8-10 वर्ष अगाडिदेखि नियमित रूपमा जुन यहाँ एउटा अलैँची खेती जुन विस्तार भइरहेको छ हामीले काठेखोला गाउँपालिकाको सिफारिसमा काठेखोला गाउँपालिका मार्फत हामीले प्रदेश सरकारसँग समन्वय गरेर हामीले अहिले पनि जसरी तपाईँले अहिले जुन यो अलैँची जुन देखिरहनु भएको छ यसलाई प्रशोधनको लागि अहिले बागलुङको मालिकातर्फ लग्ने त्यो जुन तयारी भइरहेको छ यो यसको संरक्षणको लागि यसको यो उत्पादनलाई अझै वृद्धि गराउनको लागि हामीले बिउ वितरण गर्ने कुराहरू काठेखोला गाउँपालिकाबाट बिउ वितरण गर्ने यसको एउटा बिउहरू बेर्नाहरू वितरण गर्ने कुराहरू हामीले अहिले जुन काफलबोट जुन क्षेत्रमा जुन हामी अहिले छौँ यो काफलबोट क्षेत्रमा जसरी हामीले अलैँचीको ठुलो एउटा बगानमा एउटा ताकिल सामुदायिक वनको एउटा वनको भाडामा लिएर हाम्रो दिलबहादुर कुञ्जी यहाँको अगुवा अलैँची अगुवा कृषक दिलबहादुरजीले जुन एउटा व्यवसाय गर्नुभएको छ सुरुमा उहाँ दिलबहादुर कुञ्जीले जुन गर्नुभएको थियो भने अहिले हामीले तङ्ग्रामभरि नै मलाई लाग्छ तङ्ग्रामको फापरखेतदेखि लिएर तङ्ग्रामको हरेक वार्डमा हामीले अलैँची खेतीलाई विस्तार गरेका छौँ यसको लागि काठेखोला गाउँपालिकाले गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर हामीले अहिले पनि करिब 20 लाख रुपियाँ जतिको 19 लाख रुपियाँको बजेटमा हामीले अहिले पनि यो कार्यक्रम जुन हामीले यहाँ जुन एउटा लन्च गरिरहेका छौँ यो कार्यक्रम जुन अहिले पनि जुन एउटा त्यो प्रक्रियाको चरणमा छ र त्यो अहिले फोरफार योजना पनि फोरफार भइसकेको छ त्यो हिसाबले गर्दा अहिले हामीले काफलबोट क्षेत्रमा मात्र सीमित थियो हाम्रो दिलबहादुर कुञ्जीले ताकिल सामुदायिक वनको एउटा ठुलो एउटा हेक्टर एउटा जमिनमा जुन अलैँची खेती जुन एउटा जुन व्यवसाय गर्दै आउनुभएको छ अब हामीले काफलबोटमा मात्र नभएर हामी तङ्ग्रामको फापरखेत तङ्ग्रामको गरगरे लगायतको एउटा रानीकराङ लगायत हरेक ठाउँहरूमा हामीले अहिले अलैँची खेतीलाई जुन एउटा विस्तार गरेका छौँ मलाई लाग्छ हामी काठेखोला गाउँपालिकाले कृषकहरूलाई एउटा प्रोत्साहन गर्ने सवालमा उहाँहरूलाई अनुदान दिने सवालमा हामीले गण्डकी प्रदेश सरकारसँग काठेखोला गाउँपालिकासँग यहाँको वार्ड कार्यालयसँग एउटा सहकार्य गरेर हामीले नियमित रूपमा त्यो खालको एउटा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ सर जस्तै कि त्यो यहाँ तङ्ग्रामको मात्र नभएर समग्र काठेखोलामा चाहिँ कुन कुन वार्डमा गरिएको छ यो
हामीले अहिले जुन यो अलैची खेती हाम्रो काठीखोला गाउँपालिकाको वार्ड नम्बर 7 तंग्राममा अलि ठूलो क्षेत्रमा हामीले जुन विस्तार गरेका छौं अहिले तपाईलाई मैले भनिसकेछु गण्डकी प्रदेश सरकारबाट 19 लाख रुपैयाँको बजेटमा हामीले अहिले बेर्ना वितरण गर्ने कुराहरू यसका गोडमेल गर्ने कारसाड गर्ने कुराहरू वा तालिम सशक्तिकरण गर्ने कुराहरू कृषकहरूलाई एउटा उत्साहित गर्ने कुराहरू बिउ मल त्या औजारहरू वितरण गर्ने कुराहरू हामी तंग्राममा गरिरहेका छौं भनेपछि हामीले काठीखोलाको पनि एउटा गाउँपालिकाको रेसमा हामी त्यो खालको एउटा कार्यक्रम हामी गरिरहेका छौं हामीले धमजामा हामीले आलु खेतीलाई पक्के क्षेत्रलाई एउटा विस्तार गर्ने हिसाबले त्यहाँ आलु कृषिको तर्फबाट एउटा आलु खेती एउटा विस्तार गर्ने कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ हामीले त्यो हिसाबले गर्दा अहिले हामीले काठीखोलाको रेसमा पनि यो खालको कार्यक्रम भइरहेको छ र हामी विशेष गरी अहिले अलि ठुलो सामान्य रूपमा हामीले काठीखोलाको हरेक वार्डहरूमा यो खालको अलैँची खेती जस्तो तपाईँ बिउमा देख्नुहुन्छ बिउमा पनि एकदम राम्रो खालको हाम्रो काठीखोला वार्ड नम्बर 5 र 6मा बिउमा पनि एकदम राम्रो ढङ्गले यसलाई व्यवस्थापन गरिरहेका छौँ भने यो सँगसँगै हामीले अलि बढी विशेष रूपमा हामीले काठीखोला 4 तंग्रामलाई नै हेरिरहेका छौँ अलैँची खेती मार्फत समृद्धिको सपना कुरिरहेका यी कर्मठ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सम्बन्धित निकाय उचित प्रोत्साहन गर्न सकेमा र बजारीकरणको व्यवस्थापन गर्नमा ठुलो मात्रामा अलैँची निर्यात गर्न सकिन्छ र जसबाट ठुलो आमदानीको सम्भावना रहेको छ।